हात हाल्न पाइन्न ठिकै छ हामी सबै बाहिर बस्छौँ यही गर्नु होला अहिले एउटा पेज मात्रै यही गर्न दिउँ नि त त्यसो भए एउटा पेज मात्रै है त्यही गरौँ एउटा पेज मात्रै गर्न दिउँ के कुरा भन्दा उहाँले भित्रबाट मेमोराइज गरेर आउनुहुन्छ ठिक छ यति प्रतिभाशाली मान्छेले यही त सक्नुहुन्छ नि ठिकै छ हामी सबै बाहिर बस्छौँ यही गर्नु होला अहिले एउटा पेज मात्रै यही गर्न दिउँ नि त त्यसो भए एउटा पेज मात्रै है त्यही गरौँ एउटा पेज मात्रै गर्न दिउँ एउटा शंका के छ भने तपाई गोप्य रूपमा जानुहुन्छ भन्ने पनि मान्छेले गरेको हुनाले त्यो आज प्रमाणित गर्नु हो यही बसेर गर्छु भनेर
अरू बाहिर गेटमा तपाईँ राख्नुहोस् मजाले क्यामेरा एक्टिभिटीहरू मेमोराइज गर्न दियो सुरुमा मेमोराइज गर्न दियो सुन्नुहोस् तपाईँले मेमोराइज गर्ने हो भने 100 पेजको मेमोराइज गरेर आउनुहोस् त्यसलाई त्यो त अर्थै भएन क्यामेरा फ्रेम भन्दा बाहिर गएर मेमोराइज गर्नु पर्दैन हामी त तपाईहरुको केही पनि सुट गर्नु पर्नु हैन तपाईको फर्मुलाहरु के सुट गर्नु तर मान्छेले के खोजिरहेको छ जहाँबाट पनि एक पेज अथवा आधी पेज मात्रै दिउँ त अहिले यही एउटा पेज हामीले भनेको मात्रै पेज दिउँ हुन्छ ल हो त अहिले गर्नु यही मात्रै अरु बाँकी एउटा गर्नु अरु पर्दैन त्यो गर्नुलाई पनि मेमोराइज त गर्नु पर्यो तपाईँ सिस्टममा संसारका टप मेमोरी किङहरुले त्यही ठाउँमा बसेर अन द स्पोट गर्छ तपाईले यही बसेर गर्नु होइन त्यही एउटा पेज मात्रै दिउँ त अहिले एउटा पेज मेमोराइज गर्नु हैन मेमोराइज भित्र गएर गर्नु हैन तर आएपछि चाहिँ हामी डिफरेन्ट मेमोराइज यी हुन्छ तपाईले भनेको एकदम ठिक छ मैले भनेको ठिक छ तपाईले मेमोराइज गर्न दिनु अहिलेको उहाँको बाध्यता हो सबै मेमोराइज गरेर विजय साइको पहिला यही गर्न कतिपय मिडिया आफै मिलेको सत्ता छ के मिडिया पनि मिलेको सत्ता छ एउटा कुरा हाम्रो मिल्छ के कुरा भन्दा उहाँले भित्र गएर मेमोराइज गरेर आउनुहुन्छ ठिक छ हैन मेमोराइज अर्को पानेको सोध्छ यही गर्नु साथीहरु उहाँले यही देखाइदिनुहुन्छ यति प्रतिभाशाली मान्छेले यही त सक्नुहुन्छ नि बाहिर होइन यस्तो हो तपाईले जहिले पठाउने भित्र एउटा कुरा के छ भन्दा विजय साइको अहिले तपाईको बाहिर पढ्दै पढिसकेपछि भित्र गएर मेमोरा त्यही गर्छ त्यही लेख्छ हैन तर अहिले पहिले पोस्टर के गर्छ भन्दा मेमोरा बाहिर तपाईहरु अगाडि पछि लेख्नुहुन्छ के तपाईले दियो पेज प्रत्यक्ष तपाईले यहाँ पनि गर्न सक्नुहुन्छ हामीले के भनेको भने तपाईले मेमोराइज गरेर भित्र गएर गर्नु पाइन्छ तर अहिले जुन पाना भन्नुभएको छ नि उहाँले भित्र गएर त्यही पाना मेमोराइज गर्ने हो अथवा तपाईले तपाईँ नमान्नु होला पहिला पुरा कुरा सुन्नुहोस् न अब अहिले भित्र तपाईले जो भन्नुभयो त्यसको लागि 1800 को 28 पेजमै मेमोराइज गरेर आउनु पर्छ त्यसको लागि त टाइम लाग्छ क्यामेरा पनि सँगै जानुपर्छ त्यसमा एउटा एक दुईटा क्यामेरा पाना चाहिँ यहाँबाट होइन सर त्यही गरौँ हो यहाँ मासबाट हजुरले दिएको पेजमै मैले मेमोराइज गर्नुपर्ने हुन्छ त अब हजुर किताबै सुन्नु न किताब पढ्दा हुन्छ बुझ्नुभयो नि तर त्यो हजुरले दिएको पेज अनुसार पछि यही आएर लेख्दा फरक भएन त भित्र जानुस् कुन पाना यहाँ आएर भन्छ चारजनाले भनेको पेज छ नि त्यो पेज म मेमोराइज गर्नको लागि भित्र जानु पर्छ क्यामेरा पनि एउटा चाहिँ लैजाउँ त यहाँबाट मासबाट विज्ञान प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेरा खिचिरहेको छ कोठा मेरो श्रीमतीको घर हो के सबै डिजिटल सेटेलाइट गर्नलाई सबैले शंका गरेर सबै कुरा शंका पाना हामी रहस्यमा राख्छौँ यो पाना हैन जुनसुकै पानाको भन्न सक्छौँ तपाईलाई ओके पुरा आज पुण्य सालले त पढेर हामी
होइन पुण्य सरले भनेकै छैन नि उहाँ हो नि त मेमोरी किङ त त्यो उल्टो कुरा गर्नु त भएन नि त होइन नि त पुण्य सरले ल्याएको किताब चाहिँ पढ्नु पर्यो के बरु उल्टो उल्टो पुण्य सर विद्या होइन पढेर गएको मान्छे सृजनशील दिमागको मान्छे भगवन्त विद्या होइन म यस्तो तपाईँले ल्याएको किताब चाहिँ दिनु पर्यो कतिपय यो किताब होइन मैले ल्याएको हो सही हो ल त्यो गरौँ ल त्यो गरौँ ए हात हाल्न पाइन्न है म त यो गर्दै गर्दिनँ मेरो कामै ओ हात नानो है हात नानो साइजीको मात्रै हो त्यसमा अरूसँग सम्बन्धित छैन मैले ल्याएको दुईटा किताब देखाइदिनु मैले दुईटा किताब ल्याएको छु त्यसबाट गरौँ ल मैले दुईटा एक्रोस 25 मिनट एक्रोस दि टिस्टा भन्ने एउटा र अर्को मैले सम्झनाको बलछेडा दुईटा किताब ल्याएको छु एक्रोस दि टिस्टा तपाईँ नासा कहिले जानु हो त्यो पनि बताइदिनुहोस् मैले ल्याएको किताब के पढ्न सक्नुहुन्छ तपाईँ दुईटा किताब ल्याएको दुईटा किताब मैले ल्याएको छु यसबाट गरिदिनु तपाईँहरू चाहिँ यति एउटा गर्नुहुन्छ जुन अहिले पुलिसले एउटा कुरो अब अहिले पुण्य सर कुरा फेरि अर्को त्यसपछि फेरि अर्को तपाईँलाई के भन्यो हामीले पुण्यजी आउनुहुन्छ त्यसपछि उहाँको गरौँला भने तपाईँहरूले के भन्नु पुण्य पुण्य पर्दैन हाम्रो गरौँ विजय साइले जे भनेको त्यही अनुसार हाम्रो अगाडिबाट यदि होइन भन्दा